चम्पा बस्नेत जय किशनको मम्मी धुम्फो आएको छ दर्शक दिन धुम्फो सबैले हेर्नु होला इन्जॉय गर्नु होला मोबाइल टिभीलाई सब्स्क्राइब गर्नु होला घण्टी पनि टिनिन्न बजाइदिनु होला दर्शकहरुको ठुलो आशा गर्छु नमस्कार सबै आयो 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 धुम्फो आयो Guys, so mobakar eda interview sakera hai. Mahajra mala eda question sotni wala. Aama ko bichar buzum na ke bandar. Masotchu ta pala question. Ah, mata pala sotchu kya? Abhi interview mein Jahanwi eda question sohle thiyo. Abhi Jahanwi le eda question sohle thi interview mein. Otyo question Jahanwi le ta pala sotcha rahe. Eta yaar nala. बिहा नगरिकन बच्चा जन्माउने कुरालाई के भन्नुहुन्छ तपाईँ हाम्रो पालामा त राम्रो होइन अब अहिले त अब अहिलेको केटीहरू सबै आफ्नो ठाउँमा ठिक छन् म जन्म कहाँ हुन्छ तपाईँको आफ्नो नातिनीको बारेमा चाहिँ भन्नु ल मैले बेनी बच्चा जन्माउँछु भने अरे त्यही त हाम्रो पालामा भयो त हुँदै हुँदैन हुँदै हुँदैन एकदम नाकै काटिन्छ बदनाम हुन्छ तर अहिलेको केटीहरूको त खोइ के भन्छन् के भन्छन् 22 वर्ष भए पनि 17 वर्ष भयो मलाई चाहिँ 10 लाख लिए भन्छन् अनि त्यस्तो चाहिँ मलाई मन पर्दैन खासै है मेरो छोरीहरू त अब तिनवटा नातिनीहरू छन् ए ए ए ओके म भनिदिइहाल्छ म एकदमै ठिक छ हजुरहरूको के छ र दर्शकबिनहरूलाई पनि हेलो र ह्याप्पी दसैँ आज जय किशन दाईको बर्थडे र उहाँको छोरी हुनुहुन्छ है मेरो भ्लगमा तपाईँलाई एकदमै धेरै स्वागत छ चाहनुहुन्छ दर्शकबिनहरूलाई जतिले पनि हेरेर भएको छ सब्सक्राइब गर्नु भएको छैन भने तुरन्तै सब्सक्राइब गर्नु होला होइन त्यो त छँदैछ एक्सेप्ट द्याट दसैँ तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना ओके जानवीले एउटा गीत गाइदिनुहुन्छ मेरो गीत मेरो एकदमै नराम्रो छ तपाईँले गीत बनाइदिनु भन्नु म डान्स चाहिँ राम्रो गर्न सक्छु होइन हजुर म गीत चाहिँ अलिकति गाउन आउँदैन मलाई लाग्छ नि त आज मेरो भ्लगमा के रमाइलो म डान्स गर्छु ल ओइ तिमी गीत गाइदेऊ त छड्के सलाम छ मायालाई पहिलो भेटमा डान्स डान्स गर्न जे आउँछ त्यसमा त अलिअलि म उ गर्छु होइन गीत गाउने ल थ्याङ्क यू सो मच हामी चाहिँ आज जानवीको घरमा यानि कि जय किशन दाईको घरमा छौँ अच्छा झन् जय किशन सरको आमा हुनुहुन्छ हाम्रो दिदीहरू हाम्रो चाहिँ जय किशन सरको चाहिँ मम्मी हुनुहुन्छ कति भर्खर हुनुहुँदो रहेछ ए भर्खर गर्ने 72 इयर्स हो वेल मेन्टेन्ड हुनुहुन्छ अनि तरुण देखेर मेरो सोचेको छ अब के खानुहुन्छ नराटी भन्नुहोस् म त तपाईँहरूले अहिले खाने गर्दा नि तपाईँहरू डराउनुहुन्छ होइन यो खायो भने के होला यो खायो भने के होला म त यहाँबाट छिर्ने यदि उड्नेमा पिलेम उड्नेमा मोटर सारोमा ठन्डा गिलोमा अब समथिङ अनि यो सबै यहाँ छिर्ने यदि एनिथिङ पचाइदिन्छु अनि मेरो फेरि अब भनिने हो भने उहाँ 4-5 चोटि त मेरो सिजरिङ अपरेसन भइसकेको छ होइन किडनी निकालेर दान गरिसकेको छु र पनि अहिलेसम्म भगवान्को कृपाले नै मेरो छोरा दुईटा छोरा शोभित बस्नेत जय किशन बस्नेत दुईटा छोरी जयन्ती मेरो छोरी दुईटा छोरा एउटा छोरी हो अब यी सबैको एउटा एउटा छोरा एउटा एउटा छोरी छन् तिनैजना छवटा नाति नातिना छ मेरो मेरो फ्यामिली ठुलै फ्यामिली छ होइन यो बस्ने खल्लोको फ्यामिलीमा सबैभन्दा जेठी मै नै हो होइन आमा हजुरको माइती चाहिँ के त अरे थापा ए थापा थापाको छोरी हुँ बस्नेतको बुहारी हुँ मेरो छोराले मलाई भोटिन भोटिन भन्छन् त्यहाँ एकैछिन है म खोलिदिइहाल्छु मेरो आमा मगलिन्छै हो मगर्नी हो ऊ भिडियो खिचिरह मेरो कन्ट्री त जहिले पनि मेरो आमा त भोटिनी हो भने अघि भर्खर पनि भन्दैथ्यो भोटिनी चाहिँ होइन होइन थापाको छोरी हुँ बस्नेको बुहारी हुँ
अहिलेसम्म भगवान्को कृपा म पनि ठिक छु र मेरो परिवार सबै ठिक छन्। हजुर। र अर्को कुरा भगवान्को इच्छा मेरो छोराछोरी कसैलाई पनि मैले पिर हेर्न पराएन, सबै माथि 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 गएको हेरेको छु। अब यत्तिकैमा जान पायो भने म ढुक्क छु नानी, आनन्द हुन्छ। मलाई केही पिर छैन, तिनवटा छोराछोरी, दुईवटा छोरा एउटा छोरी, तिनजना, छवटा नाति नातिना सबले मलाई यसरी मान्छ। यो बाहिर जाने बिहा गरेर जाने नातिनीहरू झन् म भन्दा रुक्कै हुन्छ। अब मैले कन्यादान दिन भ्याउँछु कि भ्याउँदिन थाहा छैन। अहिलेको बच्चाहरू अब 25-30 वर्षमा बिहा गर्दैन, 20-22 वर्ष भए अब बिहा गर्दैन। अब त्यहाँ भ्याउँछु कि भ्याउँदिन थाहा छैन, भ्याउनु पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। आज छोराको जन्मदिन होइन, मेरो कान्छो छोराको जन्मदिन, के भन्नुहुन्छ हजुर? के गर्नु, म त आशीर्वाद दिन्छु, यति धेरै आशीर्वाद दिन्छु। त्यही पैसाको लागि कामै छैन, संसार समाजसेवा गरिन्छ, लुगा फाटो किनिदिउँ भने उनीहरूको राख्ने ठाउँ छैन, अनि म त दिने नै आशीर्वाद हो। आमाको आशीर्वाद नै सबभन्दा ठुलो हो लाग्छ मलाई। आमालाई चाहिँ के लाग्छ, जेठो छोरो समझदारी कि कान्छो छोरो समझदारी? मेरो दुइटै बोथ एकदम समझदारी छ, मेरो दाहिने मुटु सोभित हो, देब्रे पाखा जय किशन हो। अब ती दुइटाको बिचमा बस्न आएको छ एउटा देवी जय छोरी छोरी चाहिँ कहाँ हुनुहुन्छ आमा? छोरी घर त यही हो एउटा, होइन, एउटा दामनमा छ, अहिले दामनमा छ उसको घरमा, अनि यहाँ पनि छ घर। अब मेरो छोरीको छोरी यही हो, छोरा उतै हो, मेरो छोरीको छोरी नै यत्रो भइसक्यो। मेरो नाति नातिनी सबै सबभन्दा छवटामा सबभन्दा कान्छु यो पुच्छ मेरो छोरीको छोरा, यही त यत्रो भइसक्यो। जेठो भन्दिन पालेस, जेठो जेठो सलोन अब मैले चिनाइरहनै पर्दैन, परेन छोरीको छोरी छोरा छोरीको छोरी। अब जेठो छोराको शोभितको सलोन मैले भन्न नै पर्दैन। अनि नातिनी सलिना अस्ट्रेलियामा छ, ऊ एउटा हो, अनि कान्छोको जय किसानको छोरी यता होला ब्रबिम, ब्रबिम, अनि छोरीको अहिले फोटै खिचिसक्नु हो। एउटा तिनवटा नाति छ, तिनवटा नातिना छ, 33 कोटि देवदेवताले 6 वटाले हेरिदियो, यही मेरो आशीर्वाद छ। मैले केही दिनु पर्दैन बा यिनीहरूलाई, यिनीहरू आफै सक्षम छ, आफै सक्षम। मलाई चाहिँ बरु सोच्छ छैजना सबभन्दा कमाउनु नसक्यो भने ऊ त्यही हो त्यसले झन् मलाई के चाहिएको छ तपाईँलाई, कति वर्ष भयो जम्मा? 15 यता म त ठुलो लम्बु छ, म भन्दा लम्बु छ होइन, बट इज जस्ट 15। यो चिज चाहियो मलाई ल्याऊ कसैलाई भने, मलाई यस्तो अलिक खाँचो भएको भए जस्तै यिनीहरू 6 जनाले नै पूर्ति गरिदिन्छ, नकमाउने त्यही हो, त्यसरी पनि गर्छ, आमासँग मागेर कि बाउसँग मागेर कस्तो माया गर्छ हजुरआमा। छोराले भन्दा नाति नातिनाले छोराछोरीले भन्दा नि नाति नानी माया गर्छ भन्ने एउटा उखाउँछ क्या, साउको भन्दा ब्याजको माया नानी। अब तिनवटा छोरा के, दुइटा छोरा एउटा छोरी, अब ज्वाइँ आए तिनवटा छोरा भइहाल्यो, अनि एउटा मात्रै छोरी थियो, दुइटा बुहारी ल्याएँ, छोरी पनि तिनटै भयो, होइन त, दुइटा बुहारी पनि छोरी हुन्छ, ऊ पनि कसैको छोरी मेरो छोरी हुन्न र। अनि जन्माउने बेलामा काम छ सबभन्दा, अनि तपाईँले त आमा छोरा के अरे बुहारी दुइटा छोरीलाई काली माटी मुछेर बनाउँदै एउटा छोरा एउटा छोरी भन्दै हालिदिए है कि भन्थ्यो नर्सरी, यति मिलेको छ यिनीहरूको, कसैको पनि नराम्रो देख्नु नपरिकन म जान्छ, एकदम खुसी छु। फाइटरहरूको अब तिनीहरू पनि सक्दैन होला, तर एक दुईवटा डायलग बोल्नु भने त दुईचोटिसम्म सिका पनि सकिन्छ होला, त होला होला त, अब पर्या छैन, पर्या आमा। अनि गीत चाहिँ कति गाउनुहुन्छ? मलाई खालि गीतमा मलाई त गीत गाउनु सक्नु आउँदैन नानी, अहिले दसैँमा पर्सि टिकाको दिन बेलुका आउनु होला तपाईँहरू, यहाँ मेरो छोरा दुइटाले, यहाँ हामी मेरो खुट्टा अलिकति हुन्छ होइन, हामी समाउँछौँ, नाच्नुहोस् भन्छ है, म नाच्न आउँदैन, गीत गाउन आउँदैन, यस्तो हात भाउ हात हाउ भाउ गर्न चाहिँ फेरि एक्टिङ चाहिँ आउँछ अलिअलि। अघि भर्खर छोरीले टिक्टक बनाइसक्यो, अर्थ गर्न यो के नचाहिने प्यारे बुढेसलाई उही बेलाको कुरा प्याक प्याकेट बोल्न चाहिँ आइहाल्छ। अब चाहिने कुरा चाहिँ
सोच्नै पर्छ तर त्यसै चाहिने कुरा पनि भनौँ न अड्डा अडाला यहाँ त्यहाँ यो फिल्ममा म मेरो छोराहरूलाई भन्छु फिल्मको मात्रै हिरो तिमीहरू हिरो भनेपछि घरदेखिको नि घरको ढोकाबाट निस्केपछि मात्रै फिल्ममा मात्रै हिरो जुन ठाउँमा नि हिरो हुनुपर्छ मुद्दा अदालत परे नि हिरो हुनु पर्यो के गर्नुपर्छ कोसँग कोहीसँग झगडा सामान पसार्नु पर्यो नि गर्नु पर्यो मुसारेर मुवाई खानु पर्यो नि खानु पर्यो जुन ठाउँमा गयो उस ठाउँमा फिट एन्ड फाइन हुनुपर्छ त्यो भयो भने हिरो पर्दामा नाप्नु त जसले जाने त होइन सिकेपछि जाँदै सिकाएको जाने यहीँदेखि त यहीँदेखि निकाल्नुपर्छ क्या बुद्धि चाहिँ मैले म बुढी भएँ मेरो छोराहरूले पाल्नुपर्छ भनेर थपक्क बसिया भए होइन सकुन्जल त यिनीहरूलाई किन दुःख दिने सकेसम्म आफ्नो बा ससुरलाई दुःखै नदिने अहिले नै यस्तो फिट हुनुहुन्छ गरिरहनु भएको रहेछ कस्तो राम्रो गरिरहेको छ अहिले मेरो छोरीले बुहारीहरूले सबैले भन्छ त अहिलेसम्म आमालाई केही हेर्नु परेको छैन नपरोस् भने मेरो बच्चाहरूलाई दुःख नभयो भने बरु भगवान्को कृपा दुई दिन जति तिन दिन जति चाहिँ बिदाइनु होस् म बोल्नु नसक्ने होइन बोल्नु सक्ने क्या मैले यिनीहरूलाई के कसो के गर्नुपर्ने जिम्मा लगाइदिनु चाहिँ पाओस् यी बुहारी छोराछोरी नाति नातिनीलाई मलाई स्याहार नपरोस् भन्छु अब के छ भगवान्ले के दिया छ के हुन्छ बा यस्तै छ अब राम्रो भने नि नराम्रो भने नि मेरो छोराछोरी नाति नातिनाको नाम एउटै घरबाट चारजना हिरो हिरो निस्किन्छ त खासै छैन होला है मैले देखाएको जतिमा चाहिँ खासै छैन होला तिनवटा के चारवटा दुईवटा छोराहरू दुईवटा नाति नातिनाहरू भएपछि मेरो छोरीले नि इन्ट्रेस्ट गरे नि खेल्नलाई अब यी अरू पाँचवटा नाति नातिनामा यी दुईवटा त दाजु बहिनी त भयो नि जानी सलोन बस्ने अनि दुईवटा छोराहरू भइहाल्यो चारजना चारजना हिरो हिरोइन घरबाट निस्किन्छ यो चारवटा चाहिँ खोइ इन्ट्रेस्ट नभएको कि गर्दैन नि खेलौँ जस्तो गर्दैन बरु त्यो सानैले सानो बेला अलिअलि खेलेको छ खेल्न त एउटा नि खेलेको छ नि अहिले इम्बेरसमेन्ट हुन्छ अलिअलि सेम इयर ए होइन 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 उसले एज अ चाइल्ड आर्टिस्ट चाहिँ गरेको थियो बच्चा बेलामा एक्सेप्ट द्याट उसले हल्का हल्का मोडलिङहरू पनि गरेर हुन्छ उसलाई मैले मुभी अफर पनि गरेँ हो पहिला एकचोटि गरिदिनु हुन्छ सबै ठिक छ होइन कलाकार भएको अहिले फिल्मकै पर्दाकै भरमा उसको ड्याडी चाहिँ भन्थ्यो भर्खर भर्खर यत्रो यत्रो हुँदाखेरि मेरो छोराहरूले नाचेर पनि स्वास्नी पाल्छ त्यसो भने भन्नुहुन्थ्यो होइन अहिले मेरो छोराहरूले फिल्ममा देखिने अरू केही पनि छैन यति नै गरेर छोराछोरीलाई राम्रोसँग पढाएको छ गाडी राम्रो चढ्या छ बाइक स्याकमा बच्चाहरूलाई सँगै दिया छ घर बनाएको छ अर्काले देख्दाखेरि हाई भएको छ शोभित पनि जय पनि आमाको खाना चाहिँ खानु चाहिँ हामीले चिसो पो बनाइदिउँ होइन होइन मैले थ्याङ्क यू सो मच हजुरलाई पनि बुढी मान्छेलाई दुई शब्द बोल्न दिनु होइन आफ्नो पिँढी बोलाइदियो भने म त बोल्नुसम्म जान्दिनँ नि त्यति भएको त्यही भनिदिए मात्रै मेरो घरको रियल कहानी भने मात्रै हो है हामी चाहिँ आज जानवीको घरमा यानि कि जय किसान दाईको घरमा छौँ र अब हामी पनि फुल भइसक्यो अब जाने बेला भइसकेको छ र जानवीलाई एकदम थ्याङ्क यू सो मच फर कमिङ आइदिनु भयो होइन आई होप अलिकति बोर चाहिँ हुनु भएन होला धेरै मान्छेहरू हुनुहुन्छ तर यस